नमस्कार, मेरो नाम सन्देशकर हो। आजको यो भिडियोमा चाहिँ हामीले सिक्छौँ फाउन्डेसन डिजाइन गर्ने बेलामा हामीले ऱ्याप्ड फाउन्डेसन प्रोभाइड गर्ने कि आइसोलेटेड फुटिङ प्रोभाइड गर्ने भन्ने कुरामा दुईवटामा डिफ्रेन्सिएट गर्ने ट्राई गर्छौँ आज हामी। त्यसको लागि मैले तपाईँहरूलाई यो एक्सेल सिट लिङ्क भनिदिन्छु, त्यहाँबाट तपाईँहरूले यो एक्सेल सिट डाउनलोड गर्नु होला। हामीलाई एउटा चाहिन्छ होराइजन्टल बेस सियर कोफिसियन्ट। होराइजन्टल बेस सियर कोफिसियन्ट 0.131 जुन हामीले क्यालकुलेसन गरेको छ युएलएसको लागि, त्यो कोफिसियन्ट मैले यसमा राखेको छु। यदि यो भ्यालु चाहिँ 25%भन्दा कम छ भने चाहिँ हामीले अर्थक्वेक लोडिङलाई कन्सिडर गरिराख्नु पर्दैन भन्ने कुरा भयो। यदि योभन्दा बढी छ भने चाहिँ हामीले अर्थक्वेक लोडिङलाई पनि कन्सिडर गरेर डिजाइन गर्नुपर्छ फाउन्डेसन भन्ने कुरा भयो। अनि त्यसपछि अर्को छ हामीसँग प्लिन्थ एरिया। प्लिन्थ एरिया चाहिँ अब हाम्रो बिल्डिङको प्लिन्थ एरिया कति छ, अब त्यसको लागि चाहिँ हामी ट्याप्समै जान्छौँ र यसको राइट क्लिक गरेर ग्रिडमा गएर यसलाई मोडिफाई सो गर्छौँ। 33.4 बाई 24 भनेपछि प्लेन्थ एरिया यति छ मसँग। त्यसपछि नम्बर अफ कलम्स कति छ मसँग, टोटल नम्बर अफ कलम्स हेर्ने भने मसँग यहाँनिर काउन्ट गरौँ, 1, 2, 3, 4, 5, 6 भनेपछि 30, टोटल 30 कलमहरू रहेछ मसँग, होइन 6 × 5 = 30 भयो भनेपछि 30 कोलम्सहरू छन् मसँग। अब यसमा चाहिँ मैले 30 र 801.6 र 30 राख्दाखेरि मेरो टोटल प्लेन्थ एरिया कति आयो भने यसमा हेर्ने भने लगभग यो चाहिँ टेन्टेटिभ मात्रै हो। अब यसमा एक्जियल फोर्स कति छ, अनफ्याक्टर्ड एक्जियल फोर्स निकाल्छु मैले, त्यो चाहिँ हामीले ट्याप्समा जान्छौँ र यसमा हामीले एउटा यसको भ्यूमा गएर हामीले यसमा यसमा हामीले एलिभेसनमा हेर्छौँ, एलिभेसनमा कुनै एउटा ग्रिड हेरौँ, यसमा हेर्ने भने यसलाई ओके गरिदिन्छु। त्यसपछि मलाई सो डिफर्म्ड सेपमा जान्छु र हामीलाई कम्बिनेसनमा गएर मैले फाउन्डेसन डिजाइनको लागि बनाएको कम्बिनेसनलाई अप्लाई गर्छु। सरी, यसमा मैले रियाक्सन डिजाइन फोर्सेस डिफर्मेसन होइन, मैले हेर्ने रियाक्सन फोर्सेसहरू चाहिँ हेर्न खोजेको मैले। यसमा रिएक्सन फोर्सेसको लागि हामीले कुन कम्बिनेसन हेर्छौँ, डेड लोड प्लस लाइभ लोडको कम्बिनेसन हेर्छौँ जेड डिरेक्सनमा। अप्लाई ओके गर्ने भने यो ग्रिड एमा सबैभन्दा म्याक्सिमम् कति छ, 1138 भने चाहिँ 1138 सबैभन्दा म्याक्सिमम् छ। अर्को ग्रिडमा, ग्रिड बीमा 1598 अहिलेसम्मको हाइएस्ट 1598 छ, 1598 छ अहिलेसम्मको हाइएस्ट, 1546 98 नै छ, 1598 नै हाइएस्ट छ। ग्रिड एफमा कम नै छ, 1598 नै छ यसमा पनि, 1598 भनेको सबैभन्दा हाइएस्ट लोड भनेको 1598 रहेछ भने चाहिँ के गर्छु मैले, सबैभन्दा हाइएस्ट लोड भनेको 1598 मैले हेर्छु भने अब यसमा चाहिँ मेरो 0.131 हुँदाखेरि अब यसको सोइलको सेफ बियरिङ क्यापासिटी चाहिँ हामीले यसबाट दिन सक्छौँ। जस्तो यसमा 100 छ भने 150 कति दिने हो, होइन, हामीले यो दिन सक्छौँ। अनि त्यसपछि हामीसँग एप्रोक्सिमेट एरिया अफ फुटिङ हामीले निकाल्न सक्छौँ। यो भनेको चाहिँ जस्ट हामीले यो जुन हाम्रो यो भ्यालु छ, अनफ्याक्टर लोड डिभाइडेड बाई बियरिङ क्यापासिटी अफ सोइल गरेर हामीले निकालेको भयो यो चाहिँ। त्यसबाट हामीले फुटिङको यसबाट निकालेर हेर्ने भने हाम्रो कति आउने भयो, यसको चाहिँ 13.52 मिटर स्क्वायर आउने भयो, 13.52 मिटर स्क्वायर आउने भयो स्क्वायर। यसलाई चाहिँ अब यसको स्क्वायर रुट गर्दाखेरि र राउन्ड फिगर हेर्ने भने अलिकति राउन्ड फिगर हेर्दा 4 मिटर जति आयो, 4 मिटर बाई 4 मिटरको भ्यालुजहरू यसमा आइरहेको छ। अनि त्यसपछि कतिवटा हामीसँग टोटल 30 फुटिङ्सहरू छन्, 30 फुटिङले कभर गर्ने टोटल एरिया भनेको यो भयो 480 भयो। अनि 50% अफ हाम्रो प्लिन्थ एरिया भनेको चाहिँ यति आयो भने चाहिँ हामीले सबैभन्दा म्याक्सिमम् लोडलाई कन्सिडर गरेर हेर्ने भने हामीलाई के चाहिने रहेछ, यसमा ऱ्याप्ड फाउन्डेसन चाहिने रहेछ हामीलाई, होइन, ऱ्याप्ड फाउन्डेसन चाहिने जस्तो देखिन्छ। यदि हाम्रो चाहिँ यो ऱ्याप्ड फाउन्डेसन नचाहिने केसहरू थियो भने चाहिँ, जस्तो हामीसँग आइसोलेटेड फुटिङ चाहिने थियो भने चाहिँ हामीले जुन आरसिडिसीबाट पनि आइसोलेटेड फुटिङ डिजाइन गर्न सकिन्छ, त्यसबाट फुटिङ डिजाइन गर्न सक्छौँ। अहिले चाहिँ हामीले अब यो ऱ्याप्ड फाउन्डेसन यसको रिक्वायरमेन्ट अनुसार सबैभन्दा म्याक्सिमम् लोडलाई हेरेर हामीले कन्सिडर गरेर राख्ने हो भने हामीलाई ऱ्याप्ड फाउन्डेसन चाहिने रहेछ, अथवा हामीले सबैको लागि पनि यसरी काम गर्न सक्छ। इन्डिभिजुअलले चाहिँ ओभरअल सबैभन्दा म्याक्सिमम् भ्यालुलाई मात्रै लिएर गरेको भयो, हामीले इन्डिभिजुअल फुटिङलाई हेरेर त्यसको लागि पनि अब हामीले क्यालकुलेसन गरेर हेर्न सकिन्छ, त्यो बेला चाहिन्छ कि चाहिँदैन भनेर चाहिँ है।
जस्तो हामीसँग यो 130 को ठाउँमा 150 स्वेल बेयरिङ क्यापसिटी राख्यो भने चाहिँ हामीलाई राफ्ट फाउन्डेसन प्रोभाइड गरिराख्न पर्दैन ल अहिलेले हामीले 150 राख्ने भने यसलाई लिएर हामी अगाडि जाउँ यसलाई लिएर अगाडि क्याल्कुलेसन गर्दाखेरि हामीसँग के छ भने यो चाहिँ सिम्पल हामीसँग यसलाई अब मैले लिएर आरसिडिसीमा फुटिङ डिजाइन कसरी गर्ने भनेर चाहिँ मैले त्यसमा सिकाउँछु जस्तो म यसमा आरसिडिसी खोल्छु मैले आरसिडिसी यसमा मैले प्रोजेक्ट नाम के दिन्छु के एबिसी यसमा त्यसपछि मैले मेरो माइक्रोसफ्ट एक्सेस डेटाबेस फाइलबाटै यो लिन्छु त्यसपछि फुटिङमा जान्छु फुटिङमा गएर क्रिएट न्यू प्रोजेक्ट गर्छु यसलाई केही टाइम इम्पोर्ट हुनलाई केही टाइम लिन्छ ओके अब यसमा चाहिँ हाम्रो कस्तो खालको फुटिङ हामीले डिजाइन गर्ने भनेर चाहिँ हामीले यहाँनिरबाट गर्न मिल्छ यसमा चाहिँ अब हामीसँग प्याड फाउन्डेसन छ स्टेप फुटिङ छ स्लोप फुटिङ छ होइन अनड्राफ्ट भन्ने छ अहिले हामीले स्लोप फुटिङ राख्छौँ भने स्लोपमा क्लिक यो सेलेक्ट गर्नु त्यसपछि यसलाई कन्ट्रोल सी गर्नु सबैलाई स्लोप फाउन्डेसन बनाउने भने सबैलाई सेलेक्ट गरेर कन्ट्रोल भी गर्नु यो सबै स्लोपमा गयो अनि यो सबै स्लोपमा गयो भने चाहिँ अब हामीले के गर्छौँ भने यसमा सेटिङ्समा जान्छौँ जनरल सेटिङ्समा जान्छौँ अब यसमा तपाईँहरूले यो चिजहरू चेक गर्न सक्नुहुन्छ केही समस्या छैन चेक फर बायन्सी र स्लाइडिङको लागि पनि ओभरटर्निङ बायन्सीलाई छोडिदिउँ स्लाइडिङ र ओभरटर्निङलाई पनि चेक गरौँ होइन अरू के चिजहरू चाहिन्छ तपाईँहरूले यो आफ्नो रिक्वायरमेन्ट्स अनुसार यो चेन्ज गर्न सक्नुहुन्छ अनि अब फ्याक्टर एसबिसी चाहिँ यदि हामीसँग अर्थक्वेक लोड कन्सिडर गर्ने भने चाहिँ यसलाई 1.5 हामीले बढाएर राख्न सक्छौँ जुन हाम्रो यहाँनिर नेट सेभियरिङ क्यापासिटी भनेर चाहिँ हाम्रो 150 छ अहिलेको केसमा हेर्ने अनि होइन 150 किलो न्युटन पर मिटर स्क्वायर छ त्यसपछि अब हामीले अर्थक्वेक लोड गर्नु पऱ्यो भने चाहिँ यसलाई 150 बढाउनु होला यसलाई ओके गर्न सकिन्छ है त्यसपछि हामीले यो गऱ्यौँ त्यसपछि सेटिङ्समा गएर रिइन्फोर्समेन्ट सेटिङमा पनि अब तपाईँहरूले आफ्नो रिक्वायरमेन्ट्स अनुसार रिइन्फोर्समेन्ट सेटिङहरू चेन्ज गर्न सक्नुहुन्छ कुन ठाउँमा कति राख्ने के गर्ने भनेर जस्ट सेलेक्ट गर्न सक्नुहुन्छ तपाईँहरूले त्यसै गरी यसमा गएर रिइन्फोर्समेन्ट अब यसमा पनि केही चिजहरू यसको रिक्वायरमेन्ट्स अनुसार मैले डिफल्ट नै छोडिदिन्छु यसलाई सबै चिजहरू अनि अब बेसिक लोड केसेसमा गयो भने चाहिँ हामीले लोड केसेसमा हामीले राख्ने भनेको त डेड लोड र लाइभ लोड मात्रै हो नि त होइन डेड लोड यो टाइप डेड लोड भयो यो टाइप भनेको मेरो के भयो फ्लोर फिनिस डेड लोड भयो लाइभ लोड भनेको लाइभ टाइपमा भयो त्यसपछि वाल एक्सटर्नल भनेको डेड लोड भयो होइन यति यसलाई कन्ट्रोल थिचेर यतिलाई चाहिँ मैले यता पठाउँछु किनभने मैले फाउन्डेसन डिजाइन गर्दा यसलाई मात्रै सेलेक्ट गर्ने हो त्यसपछि एड फ्रम एनालाइसिस गर्छु यसलाई चाहिँ मैले रिमुभ गरिदिन्छु यो एउटालाई मात्रै राख्छु र त्यसपछि यसमा मैले के गर्छु एड फ्रम एनालाइसिस गर्छु यसलाई चाहिँ डिलिट गरिदिन्छु अनि त्यसपछि यहाँनिर हेर्नु त सेफ बियरिङ क्यापासिटीमा चेक गर्ने बायन्समा चेक गर्ने स्लाइडिङमा चेक गर्ने ओभरटर्निङमा चेक गर्ने सबै फ्याक्टर 1-1 छ भनेको डेड लोड र लाइभ लोडलाई मात्रै मैले कन्सिडर गरेर एनालाइसिस गर्न खोजेको जस्तो भयो डेड लोड प्लस फ्लोर फिनिस लोड प्लस वाल एक्सटर्नल प्लस लाइभ लोड गरेर टोटल हाम्रो यसमा एनालाइसिस गर्दैछु यसलाई मैले ओके गर्छु भने चाहिँ मैले अब के भयो लोड केस पनि डिफाइन गरेँ लोड कम्बिनेसन्स पनि डिफाइन गरेँ अब मैले के गर्छु अटो डिजाइन गर्छु स्लो फुटिङको लागि यसमा गएर मैले अटो डिजाइन गरिदिन्छु अटो डिजाइनमा कुनै पनि सेक्सनहरू फेल भएको छैन सबै पास भएको छ यहाँनिर हाम्रो सबै ग्रिन कलर आइरहेको छ भने चाहिँ सबै मेम्बरहरू हाम्रो यसमा सबै सेक्सनहरू पास भइरहेको छ सबै फुटिङको उहरू पास भइरहेको छ भने चाहिँ अब यसमा चाहिँ अब हामीले हरेक स्टेप फुटिङहरूमा चाहिँ अब हरेक लाइक किन फरक साइजहरू प्रोभाइड गर्ने होइन अब यसको चाहिँ अब डिटेल ड्रइङहरू हेर्न सकिन्छ भने चाहिँ हामीले यसमा गएर डिटेल ड्रइङमा जानुहोस् त्यसपछि के चिजहरू चाहिन्छ तिनीहरू सेलेक्ट गर्नुहोस् कुन कुनको चाहिन्छ सबैको चाहिन्छ भने सबै सेलेक्ट गर्नुहोस् त्यसपछि यसलाई ओके गर्दैन यो के गरिसकेपछि हाम्रो यसको ड्रइङ फाइलहरू खुल्छ अब यसको चाहिँ हरेक फुटिङको लागि चाहिँ हामीले यसको डाइमेन्सनहरू सहितको सबैको भ्यालुजहरू चाहिँ यसमा दिन्छ यसले होइन यसको हेर्ने भने डिटेल अफ फुटिङ फुटिङ 26 लागि सिएफ 26 भनेको यसको लागि डाइमेन्सन यहाँनिर छ यो फुटिङको लागि भनेको हाम्रो डाइमेन्सन कति आइरहेको छ 1.85 यसको विड्थ प्लस त्यसमा बाहिरपट्टि अलिकति यो निकालेको छ 150 mm होइन त्यसपछि यसको प्लानमा हेर्न सकिन्छ यसको प्लानमा अर्को साइडबाट हेर्न सकिन्छ 1.85 स्क्वायर फुटिङ नै छ हामीसँग प्लानमा हेर्न सकिन्छ त्यसै गरी अर्को अलि हाम्रो फुटिङ नम्बर कति छ यो फुटिङ कति हो फुटिङ नम्बर 9 होइन 9 नम्बरकोलाई हेर्ने हो भने हामीसँग यो कति नम्बर हो यो अलिकति सानो साइजको आइरहेको छ होइन यो भनेको फुटिङ 21 अब यसै गरी हामीसँग छ अरू फुटिङहरू सबै फुटिङहरू यसरी नै हेर्न सक्छ हामीले सायद 9 यो होला 8-9 हेर्दाखेरि सानो छ 11 रहेछ फुटिङ नम्बर 11 12 होइन यिनीहरू फुटिङहरूको चाहिँ अब डाइमेन्सन
यो सबै हरेक लेभल हरेक ठाउँमा हामीले यसरी डिफ्रेन्ट डिफ्रेन्ट किन प्रोभाइड गर्ने होइन के गर्ने भने जुन हाम्रो यो इन्टेरियर फुटिङहरू छ नि होइन यो इन्टेरियर फुटिङहरूको चाहिँ सबैभन्दा म्याक्सिमम् कुन छ हामीले यो म्याक्सिममलाई हेरौँ त्यसपछि सबैमा त्यही राखिदिउँ हामीलाई कन्स्ट्रक्सनमा पनि सजिलो हुन पऱ्यो नि होइन सेफ पनि हुन पऱ्यो कन्स्ट्रक्सनमा सजिलो पनि हुन पऱ्यो होइन भनेपछि के गरौँ हामीले यसलाई चाहिँ अब एउटा कुनै यो C18 फुटिङ अथवा यो कुन चाहिँ सबैभन्दा बढी डाइमेन्सनको कुन छ होइन यसमा हाम्रो प्लानमा हेर्ने भने यसमा यहाँनिर हेर्न सक्छ हामीले होइन डाइमेन्सन सहितको छ यसमा माथिबाट हेर्दै आउने भने यसमा यो फुटिङ 25 भयो 26 यसरी 27 यसरी तलतिर आइरहेको छ यो C8 भयो C4 C3 C11 C19 C22 C21 यसरी C3 C9 होइन यो 1.5 मिटरको मात्रै छ C9 फुटिङ चाहिँ 1.5 मिटरको मात्रै छ भने चाहिँ यसको डाइमेन्सन चाहिँ अलिकति सानो छ है भनेपछि यसमा किन यति सानो प्रोभाइड गर्ने होइन भनेपछि हामीले इन्टेरियरको फुटिङ्सहरूको उसलाई हेरौँ इन्टेरियर फुटिङको सबैभन्दा म्याक्सिमम् डाइमेन्सन जुन छ बिचकोलाई सबैलाई त्यही प्रोभाइड गरौँ त्यसपछि फेसको हेरौँ फेसकोमा सबैभन्दा म्याक्सिमम् कुन छ फेसकोलाई त्यो प्रोभाइड गरिदिउँ त्यसपछि कर्नरको हेरौँ कर्नरको म्याक्सिमम् जुन छ कर्नरमा त्यो प्रोभाइड गरौँ तिन टाइपको फुटिङ प्रोभाइड गरेर त भइहाल्यो होइन यसरी चाहिँ हामीले फुटिङ डिजाइनहरू पनि सजिलो एकदम सजिलो र एकदम इफिसियन्ट वेमा गर्न सक्छौँ हामीले फुटिङ डिजाइन यसको सेक्सन डिटेलहरू सबै छ अब मानव मसँग 7 लागि मलाई चाहिन्थ्यो भने मैले के गर्थेँ 7 चाहिँ मेरो सबैभन्दा ठुलो साइज हो भने मैले के गर्छु रिपोर्ट्समा जान्छु डिटेल ड्रइङमा जान्छु त्यसपछि मैले यहाँ FC7 मात्रै मैले के गर्छु यसको ओके गर्छु यसको FC7 मात्रै डाइमेन्सन भने चाहिँ यो भयो यो भनेको चाहिँ मैले के गर्छु बिचको सबै फुटिङहरू इन्टेरियर कोलम्सको फुटिङहरू जति पनि छ तिनीहरूलाई चाहिँ यो साइज प्रोभाइड गर्छु मैले डिटेलिङ यसको लागि माथि दिएको छ यहाँनिर डिटेलिङहरू कसरी प्रोभाइड गर्ने भनेर रिइन्फोर्समेन्टको साइजहरू सबै यसमा दिएको छ यसलाई हामीले चुज गर्न सक्छौँ यसलाई सेलेक्ट गरेर हामीले राख्न सक्छौँ होइन यसरी चाहिँ अब हामीले फुटिङ डिजाइनहरू पनि एकदम सजिलो तरिकाले गर्न सकिन्छ यसमा है भने चाहिँ यो एउटा फुटिङ डिजाइनको कुरा गर्न खोजेको मैले आई होप तपाईँहरूले बुझ्नुभयो होला होइन तर यसमा अरू कुराहरू पनि हामीले हेरौँ नि त अलिकति यसमा अर्को छ हामीसँग डिजाइन सम्बन्धी फुटिङ कसरी डिजाइन भइरहेको छ साइजहरू के छ भनेर तपाईँहरूले यसमा हेर्न सक्नुहुन्छ अब कुनैलाई अब डिजाइन सम्बन्धी त तपाईँहरूको इन्डिभिजुअल फुटिङलाई हेर्नुहुन्छ भने जस्तो अब तपाईँहरूले रिपोर्ट्समा गएर डिजाइन क्यालकुलेसन्समा गएर हेर्नुहुन्छ भने CF7 तपाईँलाई क्यालकुलेसन चाहियो भने CF7 निकाल्नुहोस् यसको CF7 कम्प्लिट डिजाइन रिपोर्ट यहाँनिर छ होइन कम्प्लिट डिजाइन रिपोर्ट यसमा छ यसलाई युज गर्न सक्नुहुन्छ त्यसपछि अब यसमा प्रेसर चेकहरू हामीले अब CF7 लागि प्रेसर चेक गर्न सक्छौँ होइन प्रेसर चेक क्यालकुलेसनहरू यहाँनिर छ त्यसै गरी हामीसँग छ यो कोलम साइजहरू चेन्ज भएको छैन बिल अफ क्वान्टिटीहरूको हामीसँग हामीलाई चाहिने बिल अफ क्वान्टिटीको कुराहरू छ बिल अफ क्वान्टिटीहरू पनि हामीले यसबाट सजिलै निकाल्न सक्छौँ होइन अब यो फुटिङमा हामीलाई रिइन्फोर्समेन्टहरू कति चाहिन्छ कङ्क्रिट क्वान्टिटी कति चाहिन्छ त्यो सबै क्वान्टिटीहरू चाहिँ हामीले यसबाट सजिलै निकाल्न सक्छौँ होइन जस्तै अब यसमा बिल अफ क्वान्टिटीलाई हेरौँ होइन यसमा हामीसँग के के चाहिन्छ तिनीहरूलाई चेक गरौँ त्यसपछि ओके गरिदिउँ होइन ओके यहाँनिर हेर्ने भने फुटिङको कम्प्लिट बिल अफ क्वान्टिटी नै हामीसँग यहाँनिर आएको छ है यसलाई चाहिँ हामीले युज गरेर रेट एनालाइसिसमा पनि युज गर्न सक्छौँ अनि चाहिँ हाम्रो प्रोजेक्टलाई कसरी हामीले सजिलो बनाउने कसरी इफिसियन्ट बनाउने भन्ने कुरा नै हो अब सबै यही प्रोभाइड गर्ने भने नि हामीले यसैलाई पनि राख्न सकिन्छ कुनै समस्या त छैन होइन तर पनि अब हामीले बिचको इन्टेरियर कलमहरूको फुटिङलाई अलिकति ठुलो साइज राखेर फेसकोलाई त्योभन्दा अलिक सानो कर्नरकोलाई अझै सानो गऱ्यो भने अलिकति लो डिस्ट्रिब्युसन प्याटर्न्सहरूलाई पनि अलिकति त्यसलाई ऊ हेरेर कन्सिडर गरे जस्तो देखिन्छ भनौँ न होइन त्यसरी चाहिँ हामीले गर्न सकिन्छ ओके मैले यसमा फुटिङ डिजाइनमा पनि यसमा मैले सिकाइहालेँ फुटिङ डिजाइनको कुराहरू होइन अझै अरू धेरै चिजहरू गर्नु मिल्छ होइन RCDCबाट RCDCलाई युज गरेर तपाईँहरूले आफ्नो प्रोजेक्टलाई एकदम इफिसियन्ट वेमा एकदम चाँडो सक्नलाई एकदमै हेल्प गर्न सक्छ यसले त्यही भएर युज गर्न सक्नुहुन्छ ओके आज फुटिङ डिजाइनमा चाहिँ मैले यति नै गरेँ।